प्रतिनिधि सभामा शुक्रबार पनि एमालेको अवरोध. एमालेको अवरोधका कारण साउन 29 गते सम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित. नेपाली कांग्रेसका सांसद सुनील शर्मालाई थुनामा राख्न नपर्ने आदेश. नकली प्रमाणपत्र प्रकरणमा थुना बाहिर राखेर अनुसन्धान गर्न सकिने. करिब 1 क्विन्टल सुन तस्करी प्रकरणमा व्यापारी राकेश अडुकियाका छोरा रोहन पक्राउ. चिनियाँ नागरिक लिन फुयान पनि समातिए. भाग्न लाग्दा विमानस्थलबाट पक्राउ गरी प्रहरीको जिम्मा लगाइयो. वैशाखदेखि सुर्तीजन्य पदार्थ प्लास्टिकका खोलमा प्याकिङ र बिक्री गर्न नपाइने. 1 वैशाख 2081 सम्म उत्पादन प्रतिष्ठानहरूले प्लास्टिक विस्थापित गरिसक्नुपर्ने. डाक्टर सुनील शर्मालाई प्रतिशोधको भावनाले पक्राउ गरिएको नेपाली काङ्ग्रेसका सांसद स्वयं घिमिरेको भनाई. सुन तस्करी प्रकरणमा मन्त्रीहरूको राजीनामा मागेको प्रतिशोधमा डाक्टर शर्मालाई पक्राउ गरिएको दावी. सरकार र विद्यालय सञ्चालक बीच सहमति. विद्यालय बन्द सहितको आन्दोलनका कार्यक्रम स्थगित. राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने घोषणा. लोकतान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर संसद सुचारू गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेको रवि लामिछानेको भनाई. प्रहरीले नै सूचना चुहाउँदा पक्राउपुर्जी जारी भए पनि 3 पूर्व मन्त्रीहरू अझै फरार. थुना बाहिर राखेर पनि अनुसन्धान गर्न सकिने प्रहरी प्रवक्ता कुबेर सिंह कडायतको भनाई. शिक्षण पेसाप्रति आकर्षण र समानमाथि ठेस पुग्ने गरी सङ्घीय शिक्षा ऐन 2080 ल्याउन लागि भन्दै नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा आन्दोलनको कार्यक्रम घोषणा. साउन 28 लागू हुने गरी आन्दोलनका कार्यक्रम सार्वजनिक. माओवादी केन्द्रले केन्द्रीय सदस्यहरूको कार्य विभाजन लगभग टुङ्ग्यायो. बैठक बसेर अन्तिम रूप दिइने. काठमाडौँ महानगरपालिकाद्वारा पशुपतिको भण्डारखाल क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काउन सुरु. नक्सा पास बिना बनेका पुराना 12 साना पक्की घरहरू पनि महानगर प्रहरीले भत्काइरहेको उल्लेख. हनुमान ढोका दरबार परिसरमा विभिन्न 9 कार्य गर्न काठमाडौँ महानगरपालिकाद्वारा प्रतिबन्ध. दरबार क्षेत्रभित्रको खुल्ला ठाउँमा धुम्रपान तथा मध्यपान गर्नु निषेध. काठमाडौँ र भक्तपुरबाट 52,75,000 दरका नक्कली नोटसहित 9 पक्राउ. पक्राउ परेकालाई मुद्रा कसुर अन्तर्गत मुद्दा चलाउने. ग्रामीण तहमा बाँझोपनको समस्या बढ्दै गएको भन्दै चिकित्सकहरूद्वारा चिन्ता व्यक्त. पछिल्लो केही वर्ष यता युवाहरू विदेश जाने क्रम बढेको र उमेर पुगेर पनि विवाह नगर्दा बाँझोपनको समस्या बढ्दै गएको उल्लेख. अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकपमा नेदरल्यान्ड्सलाई हराउँदै स्पेन पहिलोपटक सेमी फाइनलमा प्रवेश. अघिल्लो संस्करणको उपविजेता नेदरल्यान्ड्स भने अन्तिम 8 घर फर्कियो. अस्ट्रेलिया र न्युजिल्यान्डमा जारी फिफा महिला विश्वकपमा जापानलाई हराउँदै स्विडेन सेमी फाइनलमा. उपाधि दावेदार मानिएको जापान विरुद्ध स्विडेन 2-1 अन्तरले विजयी. आइसिसी महिला टी20 विश्वकप एसिया छनौटका लागि नेपाली टिम घोषणा. मलेसियामा हुने प्रतियोगिताको समूह एमा नेपालसहित 6 टिम. सिरियामा हतियारधारी समूहको एम्बुसमा परि 23 सुरक्षाकर्मी मारिए. 10 घाइते. आइएसआइएसले आक्रमण गरेको सरकारको आरोप. रुसले पठायो झन्डै 50 वर्षपछि चन्द्रमामा रकेट. रकेटले 5 दिनसम्म सिधा उडान भर्ने. 7-10 दिन चन्द्रमाको आसपासमा चक्कर लगाउने उल्लेख. र इजिप्टको वार्षिक मुद्रास्फीति दर हालसम्मकै उच्च बिन्दुमा. मुद्राको अवमूल्यनका कारण विदेशी मुद्राको अभाव र आयातमा कमी.